सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी हिजोकै कन्टिन्युसन गर्नेछौँ जुन चाहिँ भेक्टर हामीले पढेको थिएँ। तपाईँले पार्ट 1 मैले जुन चाहिँ इन्ट्रोडक्सन अफ भेक्टर्सको जुन चाहिँ मैले तपाईँलाई बुझाएँ भेक्टर के हुन्छ, भेक्टरको कसरी हुन्छ, म्याथमेटिक्सको भेक्टर र हामी फिजिक्सको भेक्टर कतिको डिफरेन्ट हुन्छ र के हुन्छ सबै कुराहरू मैले विस्तारपूर्वक बुझाएँ। र आज भेक्टरकै नयाँ टपिक जुन चाहिँ अर्को टपिक छ तपाईँहरूको त्यो हुन्छ डाइरेक्सन रेसियो एन्ड डाइरेक्सन कोसाइन्स अफ अ भेक्टर। सो यो भनेको के हो, यसको हामी कसरी बुझ्नेछु, भेक्टरको किन डिफरेन्ट हुन्छ, डाइरेक्सन कोसाइन या डाइरेक्सन कोसाइन्सहरू किन, लाइनको डिफरेन्ट, भेक्टरको किन डिफरेन्ट, कसरी डिफरेन्ट भएको म सबै तपाईँलाई विस्तारपूर्वक बुझाउने छु। र अब भिडियोलाई सुरु गर्नु अगाडि म सबै भ्युअर्सहरूलाई, सबै स्टुडेन्ट्सलाई यही नम्र निवेदन छ कि भिडियोलाई म्याक्सिमम म्याक्सिमम सेयर गर्नुहोस्, किनकि सबैले यो मेरो भ्यालुएबल ज्ञानको लाभ उठाउनु सक्नेछ। र म अब तपाईँहरूलाई आज डाइरेक्सन कोसाइन र डाइरेक्सन रेसियोहरू बुझाउने छु। सो यो के हो भन्दाखेरि चाहिँ पहिला चाहिँ क्वेसनहरू मजाले फिल गर्नुपर्छ, मजाले कन्सेप्टहरू मजाले सुन्नुहोस् मैले के भन्दैछु भनेर। सो त्यसै कारणले म ज्यादा टाइम वेस्ट नगर्दै म डाइरेक्सन कोसाइनपट्टि गइहाल्छु। र जानु अगाडि म तपाईँलाई एउटा सानो कुरा भन्नेछु जुन चाहिँ यहाँ तपाईँले अब विस्तारपूर्वक हेर्नुहोस्। सपोज हाम्रो एउटा, अब म 3 डिमेन्सन लिन्छु। ओके, सो सपोज यो एक्स एक्सिस अरे, यो वाइ एक्सिस अरे, यो जी एक्सिस अरे। घरको एउटा कुना सोच्दा हुन्छ तपाईँहरूले यसको लागि बुझ्नुको लागि चाहिँ। ओके, घरको एउटा कुना सोच्नुहोस्, घरको एउटा कुना हुन्छ नि यस्तो भएकै। सो त्यसलाई एउटा माथि जानेलाई जी एक्सिस या यता यो जुन चाहिँ छ यो यतापट्टि आउँदैछ हामीपट्टि, ल हामीपट्टि यसरी। त्यसै कारण त्यस्तो पाराले बुझ्नुपर्छ, इमेजिन गर्नुपर्छ। ज्यादा जस्तोले के प्रिफर गर्छ भन्दा त्यो 3D मा प्रोजेक्सन्सहरू लगाएर, म त्यस्तो प्रिफर गर्दिनँ, यस्तै प्रिफर गर्छु। सो द्याट यस्तोले चाहिँ तपाईँलाई इमेजिन गर्नु सिकाउँछ, इमेजिन गर्नु सक्नुपर्छ। त्यो अलरेडी देखाइदियो भने त्यो सेपहरू 3D मा के गरेर देखाइदियो प्रोजेक्सनहरू, त्यो तपाईँले इमेजिनेसन पावर युज गर्नु छोड्नुहुन्छ। यस्तो गऱ्यो भने चाहिँ आफूले इमेजिन गर्नु सक्नुहुनेछ। ओके, सो सपोज एउटा हाम्रो 3D जियोमेट्री स्पेसको कुरा हुँदैछ अब। सो स्पेसको कुरा हुँदाखेरि सपोज हामी एउटा क्युबोइड बनाउँछु। ओके, सो द्याट हामीलाई सजिलो होस् भनेर, बुझ्नु सजिलो होस् भनेर। ओके, सो अब यहाँनिर तपाईँले एउटा क्युबोइड देख्नुभयो, यहाँ जुन चाहिँमा चाहिँ हामी वाइ एक्सिस अलिकति उयो बनाइरहेको छु। वाइ एक्सिस छ, जी एक्सिस छ र एक्स एक्सिस छ। ओके, सो अब जुन चाहिँ हाम्रो यो वाइ एक्स र जी एक्सिस छ, यसमा सपोज कुनै एउटा पोइन्ट छ अरे स्पेसमा, कुनै पोइन्ट यहाँदेखिको एउटा बक्साको माथि टुप्पोमा सोच्नुहोस् पी। ओके, सो यो पी को कोअर्डिनेट कति थियो, हामीले हिजो पोजिसन भेक्टर गर्दा पनि भनेको थिएँ कि अगर एक्समा एक्स एक्सिस हिँड्यो, ओदेखिको एक्स हिँड्यो, वाइ यो वाइ हो, सो यो र यो इक्वल हुन्छ। जस्तै यो एक्स हिँड्यो यहाँनिर पहिला, त्यसपछि वाइ हिँड्यो, वाइ यो र यो इक्वल हुन्छ। सो वाइ त्यो पछि उकालो गयो, स्पेसमा गयो उकालो। अब जहिले पनि यो याद गर्नुपर्छ कि जुन चाहिँ पोइन्ट हामी हिँड्छु त्यो अलोङ द एक्सिस हिँड्छु। ओके, सिधै जाँदिनँ, यस्तोहरू गरेर सिधै जाँदिनँ हामी, अलोङ द एक्सिस। किन यस्तो गएर यस्तो पनि त जाँदैन भने त 2 मात्रै चाहियो त, 2D मात्रै चाहियो त, होइन। अलोङ द कोअर्डिनेट एक्सिस, पहिला एक्समा, त्यसपछि वाइमा, त्यसपछि स्पेसमा माथि। ओके, सो त्यो पोइन्टको चाहिँ अब हाम्रो पी अफ एक्स कमा वाइ कमा जी, सो कुनै पोइन्ट हो त्यो। सो यसको पोजिसन भेक्टर कति हो भन्दाखेरि के भनेको थियो हामीले, वाट इज द पोजिसन भेक्टर, what is the position vector? It is the position of any point from the origin or the reference point. Okay, so हाम्रो r लाई हामीले के लेखेको थियो भन्दाखेरि x i cap, किनकि x मा समटाइम्स हिँड्ने, किनकि x y z जस्तै 1 2 3 जो देखाएको थियो मैले तपाईलाई। सो x मा i cap, यो प्लिज यस्तो i cap हरु बुझ्नु भएको छ प्लिज हिजोको भिडियो हेर्नुहोस्, मैले त्यसमा मजाले बुझाइदिइसकेको छु तपाईहरुलाई। सो यो हुन्छ, यो के हो, यसको पोजिसन भेक्टर हो। हामी यसलाई नै कसरी पनि लेख्छौँ, यो त इन टर्म्स अफ के लेखेँ, युनिट भेक्टर लेखेँ। या हामी आर लाई कति मात्रै लेख्छौँ, ए या सिधै ओपी, होइन, ओदेखिको पीमा जाँदैछ भनेर। ओके, सो यो त बुझेकै कुरा हो, यो बुझेकै कुरा हो तपाईँहरूले, होइन। अब यसमा चाहिँ हामीलाई के चाहियो भन्दा चाहिँ म्याग्निट्युड चाहियो। सपोज म्याग्निट्युड चाहियो। सो म्याग्निट्युड चाहियो भने के हुन्छ भन्दाखेरि, म्याग्निट्युड भनेको के हो, लेन्थ अफ द भेक्टर। अब लेन्थ कसरी आउँछ, यहाँ दिएको यहाँसम्मको लेन्थ कसरी आउँछ, अब्भियस हो। यहाँ हेर्नुहोस् त 0,0,0 छ कि छैन, यो हो। एक्समा एक्स युनिट हिँड्यो भनेपछि यो जुन चाहिँ छ, सपोज यसलाई मैले नाम दिएँ ए भने यसको कति हुन्छ कोअर्डिनेट, x, 0,0, किनकि वाइ र एक्स के छ, 0 छ, वाइ र जी 0 छ, सरी यहाँनिर वाइ मात्रै हुन्छ। सो एक्स पनि 0, वाइ पनि वाइ हुन्छ, सो जी को भ्यालु हुँदैन।
सो सिमिलरली यहाँ कति हुन्छ 0, 0, 0. ओके. सो म्याग्निट्युड भनेको के हो लेन्थ अफ द भेक्टर. सो अब्भियस लेन्थ भनेपछि के हुन्छ r इज इक्वल टु mod of r इज इक्वल हामी कहिले सिग्निफाई गर्छ यसरी रिप्रेजेन्ट गर्छु भनेको थिएँ या सिम्पल r मात्रै लेख्छु त्यसको भ्यालु कति हुन्छ x minus 0 whole square plus y minus 0 whole square plus z minus 0 whole square which is equal to root over x square plus y square plus z square. This is the length of the vector OP. Okay, या r vector position vector r भनेर पनि भन्न सक्छौँ हामी. ओके. सो यो के रहेछ भन्दा चाहिँ यसको लेन्थ रहेछ. यही लेन्थ के हो हाम्रो म्याग्निट्युड अफ द भेक्टर. ओके, यो त थाहा भएकै कुरो हो तर पनि मैले हिजो तपाईले यो डिस्कस मजाले गरेको थिएन र आज मजाले गरे तपाईलाई 3D स्पेसमा देखाएर. सो प्लिज ध्यानपूर्वक हेर्नुस् र प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. ओके. सो डिस्टेन्स निकाल्ने मैले थाहा भएकै हो x2 - x1 y2 - y1 र z2 - z1. यो क्लास 11 को इन्ट्रोडक्सन अफ 3D ज्योमेट्री पनि पढेको हो तपाईहरुले हैन. तर थाहा पढेको छैन भने स्ट्रेट लाइनको त थाहा भएकै हो x2 - x1 सो सेमै हो हैन. सो अब म तपाईहरुलाई एउटा डिरेक्सन पहिला म तपाईहरुलाई भन्छु. यहाँनिर हेर्नुस् ल म फेरि मेटाउँदै छु. यो पहिला यो पज गरिहाल्नुस्. यहाँ a थियो र कोअर्डिनेट x, 0, 0. ओके. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. ओके. सो म रफ गर्दै छु. अब हेर्नुस् है अलिकति मात्रै चेन्ज गर्छु म. अलिकति चेन्ज गर्छु. चेन्ज चाहिँ के गरे भन्दाखेरि चाहिँ यहाँनिर म x एक्सिस गर्दैछु यहाँ y एक्सिस गर्दैछु यहाँ z एक्सिस गर्दैछु. ल बुझ्नु सजिलो हुन्छ तपाईहरुलाई भनेर किन गरेको तपाईहरु बुझिहाल्नुहुन्छ किन मैले यस्तो गरे भनेर बुझ्नु सजिलो. जस्तै अब यो त्यतिबेला x y z कस्तो हुन्छ हेर्नुस् त. x एक्सिस कति छ यहाँदेखि यहाँसम्म x, यहाँदेखि यहाँसम्म x, यहाँदेखि यहाँसम्म x, त्यहाँबाट y यो र यो एउटै हुन्छ कि हुँदैन हेर्नुस् है. त्यहाँबाट यो z यो र यो एउटै हुन्छ कि हुँदैन. सो z सो एउटै भयो भने x, y कहीँ राख्नु हुन्छ कहीँ राख्दा पनि हुन्छ. x यहाँ y म x यहाँ लेख्छु लेख्नुस् इच्छा केही हुँदैन. त्यो क्युबलाई यस्तो गरेको जस्तो मात्रै हो. बुझ्नु बक्सलाई यस्तो सारेको मात्रै हुन्छ. सो के फरक पर्छ बक्सलाई केही पर्दैन. डिमेन्सन सही नै हुन्छ. सो त्यस्तै हो. सो अब म के गर्छु भन्दा चाहिँ डिरेक्सनमा डिरेक्सन कोसाइन भनेको के हो त्यो बुझाउँछु. त्यो बुझ्नु अगाडि पहिला हामी स्ट्रेट लाइन हेरौँ. स्ट्रेट लाइनको क्लास 11 मा हामीले के पढेको थियौँ भन्दाखेरि व्हाट इज द स्लोप अफ द टेन्जेन्ट. व्हाट इज द स्लोप अफ द टेन्जेन्ट. व्हाट इज द स्लोप अफ द टेन्जेन्ट. व्हाट इज द स्लोप अफ अ स्ट्रेट लाइन. स्लोप अफ अ स्ट्रेट लाइन केले सिग्निफाई गर्थे m. सो सिग्निफाई गर्दा व्हाट इज स्लोप. स्लोप इज द टेन्जेन्ट अफ angle of inclination. What is angle of inclination? It is the angle made by the straight line with the positive direction of x-axis measured in an anti-clockwise direction. So please your definitions are पढ्नुस्. मैले पहिला पनि भनेकै हो. मैले म्याक्सिमम मिनिमाहरु गराउँदा पनि मैले निकै भनेको छु. यसको विषयमा डिस्कस गरेकै छु. So what is slope? Slope it is the angle made by the straight line with the positive direction of x-axis with the positive direction of x-axis measured in an anti-clockwise direction. So slope ले के दिन्छ हामीलाई. So slope is equal to m is equal to tan theta. Slope ले के दिन्छ आइडिया दिन्छ. Suppose यो 45 डिग्री हो. So slope कति हुन्छ हेर्नुस् त 1 हुन्छ के. So slope 1 भने चाहिँ मलाई के आइडिया दियो कि त्यो जुन चाहिँ स्ट्रेट लाइन छ त्यो कस्तो हुँदो रहेछ. त्यो x एक्सिस त कति बनाएको रहेछ 45 डिग्री. सो एउटा दिमागमा एउटा स्ट्रेट लाइनको एउटा नक्सा बनिन थालिहाल्छ मेरो दिमागमा. सो एउटा छ जो चाहिँ ओरिजिनबाट पास हुँदैछ. बुझ्नु. सो इजिली हामीलाई के दिन्छ यसको स्ट्रेट स्लोपले के दिन्थ्यो डिरेक्सन दिन्थ्यो. सो सेम खालके काम अब स्लोपको काम चाहिँ यहाँ कसले गर्छ भन्दाखेरि चाहिँ डिरेक्सन कोसाइन्सले गर्छ. ओके. सो जुन चाहिँ हामीले tan अफ थीटालाई हामी के भन्थे स्लोप भन्थे त्यसैले हामी cos अफ सम एंगल लाई चाहिँ हामी के भन्छौं डिरेक्सन कोसाइन भनेर भन्छौं. किन डिरेक्सन भनेको किनकि यसले डिरेक्सन दिन्छ दिँदैन. जस्तै यसमा देख्थे स्ट्रेट लाइनको मैले भर्खर बुझाइहाल्छ तपाईलाई. सो यहाँ हेर्नुस्. अब सपोज यहाँनिर हेर्नुस् कि यो भेक्टरले है त्यही कारणले लेख्नुस् टपिक लेख्नुस् त. टपिक लेख्नुस् डिरेक्सन कोसाइन्स अफ अ भेक्टर. सो प्लिज यो याद गर्नुस्. यो एस्टेरिस्क मार्क लगाइराख्नुस्. किन मैले यसमा पुरा जोड दिदैछु भेक्टर किनकि भेक्टरको डिफरेन्ट हुन्छ लाइनको डिफरेन्ट हुन्छ. कसरी डिफरेन्ट हुन्छ म तपाईहरुलाई बुझाउँछु. भेक्टरकोमा एउटै सेट अफ डिरेक्सन कोसाइन हुन्छ जुन चाहिँ l m र n हुन्छ. तर लाइनको दुईटा हुन्छ l र -l m र -m र n र -n. कसरी हुन्छ किन हुन्छ म सबै बुझाउने छु तपाईहरुलाई. सो ध्यानपूर्वक हेर्नुस्. अब यो जुन चाहिँ भेक्टर छ यो भेक्टरले के गर्यो भन्दा सपोज इट मेक्स एन एंगल अल्फा विथ द पोजिटिभ डाइरेक्सन अफ x एक्सिस. हेर्नुस् यहाँनिर लेखेको भए x तपाईलाई अलिक बुझ्नु सारो पर्थ्यो नि हैन. x यहाँ y यहाँ फमिलियर छ त्यही कारण मैले x यहाँ लेखेको. बुझ्नुभयो फमिलियर हुन्छ भनेर हो. यो x एक्सिस भयो.
सो अब त्यसरी नै यो भेक्टरले y एक्सिस सित सम एंगल बनाएको छ मेजर्ड इन एन एन्टी क्लकवाइज डिरेक्सन मेजर्ड इन एन एन्टी क्लकवाइज डिरेक्सन बीटा त्यसरी नै यो उइसले कति गरिरहेको छ इन एन एन्टी क्लकवाइज डिरेक्सन कति छ गामा ओके सो इफ द भेक्टर let OP लेख्नुस् तपाईले let OP be a position vector of any point in the 3D space okay काई स्पेसमा छ हवामा छ सम्झिनुस् त्यो पछि भन्नुस् if the vector OP makes an angle alpha with the positive direction of x makes an angle alpha beta and gamma with the positive direction of x axis y axis and z axis then alpha beta and gamma are known as directional angles किनकि यिनीहरु के दिन्छ डाइरेक्सन दिन्छ जस्तै हाम्रो अहिलेको थीटा यसकोमा के भन्थे स्ट्रेट लाइनको विषयमा चाहिँ इन 2D ज्योमेट्रीमा के गर्थे हामी यसलाई के भन्थे स्लोप भन्थे यसमा चाहिँ के भन्छौ डाइरेक्सनल एंगल्स भनेर भन्छौ जुन चाहिँ एंगल अफ इन्क्लिनेसन चाहिँ के हो स्ट्रेट लाइनको इज इक्वल टु डाइरेक्सनल एंगल्स ओके सो अब हामी यसकै एंगल अफ इन्क्लिनेसन जब गर्थे tan अफ एंगल अफ इन्क्लिनेसनलाई के भन्थे हामी स्लोप भनेर भन्थे हो कि हैन यसलाई स्लोप भन्थे यसको डाइरेक्सनल एंगलको अगर कोसाइन निकाल्यो भने यसको कोसाइन निकाल्यो अरे जस्तै cos अल्फा cos बीटा cos गामा यसलाई चाहिँ हामी के भन्छौ डाइरेक्सनल कोसाइन भनेर डाइरेक्सनल एंगलको cos बस्यो त्यही कारण डाइरेक्सनल कोसाइन भनेर भनेको ओके सो यहाँनिर भनेपछि cos अफ अल्फा cos अफ बीटा र cos अफ गामा हामी के भन्छौ द cos अल्फा त्यो पछि लेख्छौ द डाइरेक्सन कोसाइन्स cos अल्फा cos बीटा cos अल्फा gamma are known as directional cosines and are represented as L is equal to cos alpha, M is equal to cos beta and N is equal to cos gamma. बुझ्यो के भन्थे भने खाली यसको cos को एंगलले लिन्छ डाइरेक्सनल कोसाइन हुन्छ किन डाइरेक्सन यसले के दिन्छ डाइरेक्सन अहिले जस्तै स्ट्रेट लाइन कस्तो कम्पेयर गर्नुस् बुझिहाल्छ बुझ्नुभयो अब यसमा डिटेलिङमा पढ्नु पर्छ हामीले यसलाई सो एल कसरी सिग्निफाई गर्छ बुझाइदिहाल्यो मैले तपाईलाई अब म यसको रिलेसन देखाउँछु तपाईलाई हेर्नुस् ल पहिला यसको रिलेसन हेरौँ cos अल्फा कसरी आउँदैछ सो एल लाई चाहिँ के भन्यो cos अल्फा भन्यो एम लाई cos सिग्निफाई रिप्रेजेन्ट गर्नुको लागि चाहिँ अब यहाँबाट सपोज सोच्नुस् ल जस्तै यहाँनिर छ अरे जस्तै म छु पछाडि एउटा प्रोजेक्टर आयो अरे सो जुन चाहिँ मेरो इमेज हुन्छ त्यो कहाँ बनिन्छ यता सो जुन चाहिँ बनिन्छ यसमा त्यसले के भन्छ हामी प्रोजेक्सन भन्छौँ त्यही कारण प्रोजेक्टर भनेको त्यसले हैन मेरो इमेजलाई प्रोजेक्ट गर्छ त्यसले सो सेम खालके अगर मैले यहाँबाट लाइट वेभ्स हिकाएर अब त्यो सोच्नुस् लाइट हिकाएर यहाँबाट यसको प्रोजेक्सन कहाँ बस्छ यहाँबाट हेर्नु यता बस्छ कि बस्दैन यो डल्लै बस्छ कि बस्दैन त्यसरी यहाँबाट एउटा मैले लाइट हिकाएँ यसको प्रोजेक्सन कहाँ बस्छ यहाँ बस्छ त्यसरी यो यहाँबाट हिकायो भने यसको प्रोजेक्सन कहाँ बस्छ यहाँ बस्छ सो त्यही कारणले यसमा बुझ्नु अलिक साह्रो पर्छ मलाई जी एक्सिस यता लेख्नु यसमा फर्मुलेर हुन्छ नि त तपाईहरु हैन त्यही कारण यहाँबाट हेर्नुस् त सजिलो यो यसको लागि भ्यालिड हो यसको लागि पनि भइहाल्छ देख्नु साह्रो पर्छ तर इमेजिन गर्नुस् तपाईहरुले ओके सो यहाँबाट हेर्दाखेरि यसको प्रोजेक्सन कति भयो x त्यसरी यसको प्रोजेक्सन यहाँबाट कति भयो y यो त y हो नि त हैन यसको प्रोजेक्सन यहाँनिर कति हो यो z हो अब्भियस हो हैन यो त z हो यो x यो y हो सो अब हामीले के देखे भन्दाखेरि चाहिँ यो z एक्सिस है ल यहाँको z हो सो अब यहाँनिर हामीले के देखे भन्दाखेरि चाहिँ यहाँनिर के देखे भन्दा यो जुन प्रोजेक्सन र यसको अब यो त लेन्थ हो कि हैन यो त लेन्थ हो अहिले हामीले ओपी भेक्टर त यहाँ जाँदैछ यो भेक्टर त ओपी भेक्टर त जाँदैछ तर यसको लेन्थ चाहिँ कति हो r हो अघि हामीले भने डिस्कस गरे त r को भ्यालु कति थियो √x² + y² + z² भर्खरै मैले डिस्कस गरेको अब यहाँनिर हेर्नु भयो भने तपाईले cos अल्फा = अब किनकि मलाई x चाहिन्छ प्रोजेक्सन चाहिन्छ मलाई ल सो इन टर्म्स अफ एंगल किनकि एंगल त मैले थाहा भयो नि त cos अल्फालाई चाहिँ के भन्छ डाइरेक्सन कोसाइन रहेछ भनेर सो त्यसको भ्यालु थाहा भयो त्यसलाई के रिप्रेजेन्ट गर्छ l ले सो थाहा भइहाल्यो सो cos अल्फा भनेको के हो किनकि x चाहिरहेको छ मलाई x चाहिरहेको छ सो के चलाउँछु x चाहिरहेको छ भने म त नोन भ्यालु नै चलाउँछु नि त cos अल्फा को भ्यालु थाहा भयो l हो भनेर अब यो r पनि त थाहा छ त्यही कारण म के चलाउँछु भन्दा चाहिँ हाइपोटेन्युज र अब यहाँबाट के गर्छु भन्दाखेरि चाहिँ यहाँबाट एउटा म परपेन्डिकुलर जान्छु अब त्यो बुझ्नुको लागि चाहिँ ल सो यहाँबाट एउटा परपेन्डिकुलर जान्छु यहाँबाट पनि एउटा परपेन्डिकुलर जान्छु यहाँबाट पनि एउटा परपेन्डिकुलर सो सिम्पल देख्नु हुँदैन भने बक्साबाट एउटा घरमा बक्सा लिनुस् म त्यसरी गरेको थिएँ मैले बक्सा लिएर यस्तो खालको बक्सा त पाइहाल्छ त्यसमा एउटा स्ट्रेट लाइन यसरी पसाउनुस् एउटा स्ट्रेट लाइन एउटा ठुलो बडो डन्टी
सो पोस्ने बित्तिकै परपेन्डिकुलर हुन्छ नि त। यहाँबाट अब जस्तो 2D मा अलिकति साह्रो पर्छ, तर आफूले इमेजिन गर्नु भयो त्यसै पनि बुझिहाल्छ यो परपेन्डिकुलर हुन्छ नि। जस्तै यस्तोमा यसरी पोसेको जस्तै बुझ्नुभयो। सो परपेन्डिकुलर हुन्छ। सो त्यसरी यहाँबाट परपेन्डिकुलर र त्यसरी यहाँबाट यहाँसम्म पनि, सो यहाँदेखि यहाँसम्म पनि परपेन्डिकुलर। ओके, सो यो दुइटामा फोकस गरौँ हामी अहिले, किनकि यो चिजहरू बुझ्नु अलिक टाइम लाग्छ, किनकि भर्खर सुरुवात हो, बिस्तारै बिस्तारै बुझिहाल्छ। सो अब यहाँदेखि यहाँसम्म जुन चाहिँ प्रोजेक्सन छ, जुन चाहिँ यो एक्स छ, अब त्यो निकाल्नुको चाहिएको लागि कस अल्फा चलाउँछु। यो भ्यालु थाहा छ, यो अननोन छ। जस्तै कर्ली ब्राउन हेयर, यहाँबाट हेऱ्यो भने परपेन्डिकुलर कुन चाहिँ हो, बेस कुन चाहिँ हो, यो हो, र हाइपोटेन्युज कुन चाहिँ हो, यो हो कि होइन। सो के हो, कर्ली ब्राउन हेयर। सो एक्स अपन ब्राउन हेयर, एक्स अपन आर हो कि होइन, हेर्नुहोस् त। एन्ड उयो हेर्नुहोस्, खालि यो जोमेट्रीलाई हेर्नुहोस्, पिओ, यसलाई ए नाम दिन्छु म, यसलाई बी नाम दिन्छु, यसलाई सी नाम दिन्छु। सो इन ट्रायंगल पिओए, सो पिएओ, सो यहाँनिर तपाईँले के देख्नुभयो, कस अल्फा, पिओएमा के देख्नुभयो, कस अल्फा इज इक्वल टु एक्स अपन आर कर्ली ब्राउन हेयर, और एक्स इज इक्वल टु आर कस अल्फा हो कि होइन। सिमिलरली कस बीटा भनेको के हुन्छ हेर्नुहोस् त, यहाँबाट हेर्नुहोस् परपेन्डिकुलर जारे। सो यो के भयो, यो बेस भयो कि भएन, हाइपोटेन्युज यो भयो कि भएन, बेस यो भयो, हाइपोटेन्युज यो भयो। सो त्यही कारणले कति भयो, कर्ली ब्राउन हेयर आर। सिमिलरली कस बीटा इज इक्वल टु दिस, एन्ड कस गामा कति हुन्छ, जी अपन आर। सो भनेपछि यहाँबाट रिलेसन्सहरू आउँछ, के आयो भनेपछि देयरफोर एक्स इज इक्वल टु आर कस अल्फा, वाई इज इक्वल टु आर साइन कस बीटा, एन्ड जी इज इक्वल टु आर कस गामा। यही चिज हामी कसरी लेख्छौँ, आर कस अल्फालाई के सिग्निफाई गर्छ, एलले, यसलाई के सिग्निफाई गर्छ, एमले, र यसले के सिग्निफाई गर्छ, एनले। ओके, सो these are the values or the relations between x and l. सो यिनीहरूकोमा के हो रिलेसन, के पायो हामीले, x इज इक्वल टु आरएल, y इज इक्वल टु आरएम, र z इज इक्वल टु आरएल। x, y, z के हो, एनी कोअर्डिनेट अफ द पोइन्ट होइन, कोअर्डिनेट अफ द पोइन्ट p. So x, y, z is the coordinate of the point P. So this is the relation between them. Okay, so please pause the video and note it down. अब यहाँबाट हामी पुरा चिजहरू खेलाउँछु, के खेलाउँछु, कसरी खेलाउँछु, म सबै तपाईँहरूलाई देखाउनेछु। सो ओके भयो, रब गर्दैछु। सो अब हामीले के देखेँ भन्दाखेरि चाहिँ अब अर्को यहाँ यसको मुनि लेख्नुहोस्, त्यसपछि अब म यिनीहरूको रिलेसन देखाउँछु। जस्तै हेर्नुहोस् ल, एक्स इज इक्वल टु कति आयो हाम्रो, एलआर, वाई इज इक्वल टु म आरएल लेख्छु ल, आरएल र आरएम र जी इज इक्वल टु आरएन लेख्छु। अब किन त्यसरी लेखेको बुझ्नु सक्नुहुन्छ, यस्तो पनि लेख्नु सक्थेँ म होइन। सो स्क्वेयरिङ एन्ड एडिङ, सो स्क्वेयरिङ एन्ड एडिङ के गर्छु पाउँछु हेर्नुहोस् त, एक्स स्क्वेयर प्लस वाई स्क्वेयर इज इक्वल टु जी स्क्वेयर इज इक्वल टु आर स्क्वेयर कमन निस्केर एल स्क्वेयर प्लस एम स्क्वेयर प्लस एन स्क्वेयर हुन्छ कि हुँदैन, हुन्छ, विच इम्प्लाइज एल स्क्वेयर प्लस एम स्क्वेयर प्लस एन स्क्वेयर इज इक्वल टु 1 हो कि होइन। किन यसको भ्यालु कति हो, सरी प्लस यसको भ्यालु कति हो, यसको भ्यालु कति हो, आर स्क्वेयर होइन, आर स्क्वेयर, किनकि आरको मात्रै भ्यालु त रुट हो, त्यही कारण यसको स्क्वेयर कति हुन्छ, बेसी इम्प्लाइज यसको यो आर स्क्वेयर क्यान्सल भयो। सो एल स्क्वेयर प्लस एम स्क्वेयर प्लस एन स्क्वेयर इज इक्वल टु 1 भयो। सो अब तपाईँलाई कोही बेला लाग्ला कि ठिक गरेँ कि गरिनँ भनेर यहाँबाट चेक गर्नुहोस् ल, तपाईँले यहाँ हेर्नुहोस्, यहाँदेखिको यहाँसम्मको यो कति हो, x, 0,0 हो कि होइन, हेर्नुहोस् त कोअर्डिनेट अघि गरेको एउटा देखाइदिन्छु म बुझाएँ। सो यो पहिला प्लस गरिहाल्नुहोस्, त्यहाँबाट देखाउँछु भयो। सो एउटा रिलेसन पाउनुभयो तपाईँले। अब यहीँबाट एउटा अझै एउटा रिलेसन पनि पाउनुहुन्छ, विच इम्प्लाइज एल भनेको के हो, कस स्क्वेयर अल्फा प्लस कस स्क्वेयर बीटा प्लस कस स्क्वेयर गामा इज इक्वल टु कति हुँदो रहेछ, 1। एउटा रिलेसन, अर्को रिलेसन पाएँ कि भएन। यहीँबाट अब कस स्क्वेयरको बदली म कति लेख्छु, 1 माइनस कस स्क्वेयर साइन स्क्वेयर अल्फा लेख्छु, त्यसरी 1 माइनस साइन स्क्वेयर बीटा, 1 माइनस कस स्क्वेयर गामा, साइन स्क्वेयर गामा। सो के पाउँछ हामी, साइन स्क्वेयर अल्फा प्लस साइन स्क्वेयर बीटा प्लस साइन स्क्वेयर गामा इज इक्वल टु 1 माइनस 3 माइनस 1 इज 2। सो एउटा अर्को रिलेसन। सो यसरी आफूले खेलाइ बस्नुपर्छ, त्यसरी आफूले कन्सेप्ट पनि क्लियर हुन्छ र आफूले अप्लाई गर्नुपर्छ। त्यो टिचरै के टिचर जसले अप्लाई गर्न सिकाउँदैन, अनि त्यो स्टुडेन्टै के स्टुडेन्ट जसले अप्लाई गर्दैन। सो अप्लाई गरेर सिक्नुपर्छ यसरी, किनकि फर्मुलाजहरू पुरै छ, कन्सेप्ट यसरी फर्मुला रटेर गर्ने पनि होइन यिनीहरू। सो कन्सेप्टलाई क्लियर गर्नुपर्छ। ओके, सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। ओके भयो, रब गर्दैछु। अब यहाँनिर हामीले देखेँ कि यो जुन चाहिँ छ पीदेखिको एसम्मको भ्याल्यु कति होला हेर्नुहोस् त, यसको भ्याल्यु हेर्नुहोस् त कति हुन्छ होला, रुट अफ डिस्टेन्स निकालेको। सो कति हुन्छ, वाई स्क्वेयर प्लस जी स्क्वेयर हुन्छ कि हुँदैन होला, हेर्नुहोस् त, चेक गर्नुहोस् भयो। अब यहीँबाट जेनरली हामीले त्यसै जेनरली यो जुन चाहिँ हाम्रो यो हाइपोटेन्युज हो, यो हाइपोटेन्युज हो, यो के हो, बेस हो। सो के हो भन्दाखेरि चाहिँ
यो जुन चाहिँ परपेन्डिकुलर छ इन टर्म्स अफ यो निकाल्यो कति हुन्छ हेर्नुहोस् त r स्क्वायर माइनस x स्क्वायर हुन्छ हुँदैन यसकै भ्याल्यु pa कै भ्याल्यु इन टर्म्स अफ r र x सो यो र यो त के हो सेमै भयो कि भएन किनकि यो दुईजना एउटै हो किनकि लेन्थ यहाँबाट लेन्थ निकाल्दा परपेन्डिकुलर लेन्थ निकाल्दा यति आउँदैछ र यो कन्सेप्टले गर्दाखेरि यो कन्सेप्टले गर्दा किनकि पाइथागोरस थ्योरम लाउँदाखेरि राइट एङ्गल ट्राइङ्गल हुँदैछ सो त्यो लाउँदाखेरि पनि यो आयो त्यो दुईटा इक्वल भयो कि भएन सो के हुने रहेछ सो स्क्वेयरिङ गऱ्यो भने के हुने रहेछ रुटमा हुन्थ्यो सरी रुट अफ or r square is equal to x square plus or r मात्रै भने कति हुन्छ सो मिल्यो कि मिलेन भ्यालिड भयो कि भएन किनकि r को भ्यालु त्यही हुन्थ्यो सो यसरी चेक गर्न सक्नुहुन्छ ओके अब तपाईलाई रिलेसन पनि देखाएँ अब चाहिँ म तपाईलाई डाइरेक्सन रेशियो अफ अ भेक्टर लेख्नुस् ल यो चाहिँ दुईजनाको एउटै हो दुईजनाको एउटै हुन्छ लाइन र भेक्टरको एउटै हुन्छ ल सो प्लिज त्यो लेख्नुस् आउन नयाँ टपिक डाइरेक्सन रेशियोज अफ अ भेक्टर अब यहाँनिर हेर्नुहोस् ल x भर्खर के पाए हामीले rl पाए y इज इक्वल टु rm पाए g इज इक्वल टु rn पाए हो कि हैन यही चीज r के हो कन्स्टेन्ट हो किनकि लेन्थ त के हो जति छ त्यति नै बस्छ उसको सो r त के हो कन्स्टेन्ट हो सो कन्स्टेन्ट हो भन्ने बित्तिकै r लाई म के गर्न सक्छु हेर्नुस् त यही चीजलाई म यसरी लेख्न सक्दिन यही चीजलाई यसरी लेख्न सक्दिन हैनस् न यो प्रोपोर्सनालिटी साइनलाई मैले यो चीजलाई कन्स्टेन्टलाई प्रोपोर्सनालिटी किनकि यो इक्वल टु भने के सम कन्स्टेन्टै आउँथ्यो सो यो चीज दिमागमा हाल्नुस् अब डाइरेक्सन रेशियोको डेफिनेसन सुन्नुस् सो व्हाट आर डाइरेक्सन रेशियोज अफ अ भेक्टर दे आर एनी नम्बर्स कुनै नम्बरहरु हो जो चाहिँ के हुन्छ आर प्रोपोर्सनल टु डाइरेक्टली प्रोपोर्सनल हैन भने प्रोपोर्सनल भन्नुस् बुझिहाल्छ एनी नम्बर्स प्रोपोर्सनल टु डाइरेक्सन कोसाइन्स जो नम्बर चाहिँ डाइरेक्सन कोसाइन्स सित प्रोपोर्सनल हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौं डाइरेक्सन रेशियो भन्छौं सिम्पल छ ज्यादा सो मान्छेले यो चीजलाई कम्प्लिकेटेड पार्छ सिम्पल छ सो कुनै नम्बर हो त्यो चाहिँ के हो कुनै नम्बर हो जो चाहिँ के हुन्छ प्रोपोर्सनल टु के हुन्छ डाइरेक्सनल कोसाइन हुन्छ सो कस्तो हेर्नुस् अकॉर्डिंग टू डेफिनेसन हेर्नुस् ल अकॉर्डिंग टू डेफिनेसन म डेफिनेसन सम्म जान्छु कुनै नम्बर्स हो दे आर जनरली रिप्रेजेन्टेड बाइ नम्बर्स ए बी बाइ लेटर्स ए बी एन्ड सी त्योलाई चाहिँ केले रिप्रेजेन्ट गर्छु भन्दा चाहिँ हामी केले रिप्रेजेन्ट गर्छु ए बी र सी ले रिप्रेजेन्ट गर्छु ओके सो के रहेछ डेफिनेसन एनी नम्बर दैट आर प्रोपोर्सनल टू डाइरेक्सन कोसाइन्स इज कॉल्ड डाइरेक्सन रेशियोज अफ द वेक्टर where it is represented symbolically they are represented by the letters a b and c okay so according to definition के भन्दैछ भन्दा यो नम्बर चाहिँ के हुन्छ आफ्नो आफ्नो डाइरेक्सन कोसाइन सित के हुन्छ प्रोपोर्सनल हुन्छ भनेर भन्दैछ ओके डेफिनेसन सँग और a is equal to म के लेख्छु कन्स्टेन्ट हाल्छु कुनै कन्स्टेन्ट हाल्छु b is equal to कुनै कन्स्टेन्ट हाल्छु त्यसैले c is equal to कुनै कन्स्टेन्ट हाल्छु प्रोपोर्सनल साइन नट हटाउँदा यही पढेको छ हामीले और अब यहाँनिर कुनै कन्स्टेन्ट हाल्नु भन्दाखेरि कुनै कन्स्टेन्ट हाल्नु अब के को भ्यालु निकाली बस्नु भन्दा कुनै जाने थाहा भएको नम्बर हालौँ न हैन किनकि के को कन्स्टेन्टको भ्यालु पनि निकाल्नु पर्यो नि त मैले हैन सो यहाँनिर हेर्नुस् ल सो कुनै कन्स्टेन्ट हाल्नु भन्दाखेरि थाहा भएकै कन्स्टेन्टको भ्यालु हाल्नु सो यहाँनिर r हाल्न सक्छु थाहा भएकै कन्स्टेन्ट किन r पनि त कन्स्टेन्ट हो त्यसैले यहाँ प्रोपोर्सनल आएको थियो क्याप्टन त्यसरी नै सो rm सो rn अब यहाँ हेर्नुस् मजाको इन्ट्रेस्टिङ कुरा हो this ओके सो बुझ्नुभयो किन rn हालेको r किन हालेको कन्स्टेन्ट हो नि त r पनि हैन सो कन्स्टेन्ट हो त्यही कन्स्टेन्ट हाल्दै एउटै माने त हुन्छ फेरि के को भ्यालु निकाली बस्नु झमेला गर्नु भन्दा भ्यालु थाहा भएकै कन्स्टेन्ट भ्यालु हाल्दियौ सो r को भ्यालु त थाहा छ नि त मलाई कति हुन्छ √x² + y² + z² सो अब r हाल्ने बित्तिकै अब यो रिलेसन त योसित पो मिल्यो त भने मिल्यो कि मिलेन त्यो यसको बदली म a को बदली कति लेख्न सक्छु x लेख्न सक्दिन रहेछु यसको बदली म y लेख्न सक्दिन रहेछु यसको बदली म z लेख्न सक्दिन रहेछु भन्नुको अर्थ के भयो यही नै के रहेछ यो रहेछ भन्नुको अर्थ यो जुन चाहिँ कोअर्डिनेट हुन्छ यही नै के हो डाइरेक्सन कोसाइन्स डाइरेक्सन रेशियोज अफ अ भेक्टर ओके सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो यसलाई कम्प्लिकेटेड नपार्नुहोस् यतिकै बुझिराख्नुहोस् सो कतिवटा हुन्छ सर इन्फाइनाइट हुन्छ नि यो नम्बर कतिवटा हुन्छ इन्फाइनाइट हुन्छ कि हुँदैन सो देयर इज अ पोसिबिलिटी अफ ह्याभिङ अ युनिक किनकि अब्भियस हो यो एल एम र एन त युनिक हुन्छ हैन सबैको डिफरेन्ट हुन्छ तर अनि यो चाहिँ के हुन्छ भन्दाखेरि युनिक हुन्छ र डाइरेक्सन रेशियो चाहिँ के हुन्छ इन्फाइनाइट पोसिबिलिटी छ कुनै पनि नम्बर हुन सक्छ हैन सो प्लिज पज द भिडियो एन्ड नोट इट किनकि एनी नम्बर त भन्दैछ that is directly proportional that is proportional to direction cosine okay so please pause it and note it
भयो म रब गर्दैछु अब इन्ट्रेस्टिङ कुरा अब देखाउँछु म तपाईहरुलाई जस्तै एउटा भेक्टर छ रे x i क्याप y क्याप र j क्याप र z क्याप सरी z र k क्याप छ रे यो जुन चाहिँ स्केलर यसलाई त स्केलर कम्पोनेन्ट भन्छु किनकि यसले यो र यो मल्टिप्लाई हुने कि यो त भेक्टर भइहाल्यो नि त हैन युनिट भेक्टर इन्टु थियो सो यो र यो के हो हाम्रो स्केलर कम्पोनेन्ट हो कि हैन यसलाई स्केलर कम्पोनेन्ट भन्छु यही चाहिँ के रहेछ यही चाहिँ के हो डिरेक्सनल रेशियोज ओके डिरेक्सनल रेशियोज अगर यही हो भने यसलाई किन सिग्निफाई ए वाई र सी सित गरेको त्यो चाहिँ भनेको नम्बर कुनै नम्बर हो भनेर किनकि त्यो एक्स वाई र जी र हुनु त दुईटा एउटै हो कन्फ्युज नहोस् भनेर चाहिँ एउटा नाम दिएको मात्रै ल हुन त त्यसको बदलीमा एबिसी लेख्दा पनि हुन्थ्यो नि तर एक्स वाई जी एक्स एक्सिसको फेरि ए वाई एक्सिसको भने सजिलो हुन्छ नि त बुझ्नु त्यही कारण पहिला एक्स वाई जी चलाइसकेको थिएँ त्यही कारण फेरि एक्स वाई जी चलायो भने त भएन त्यही कारण एबिसी भनेर नाम दिएको हुनु चाहिँ दुईटा एउटै हो ल भर्खर बुझाइहाल्यो कसरी सो भयो रब गर्दैछु अब सबसे इन्ट्रेस्टिङ कुरा ल अब यो डायग्राम हेरिराख्नुहोस् तपाईँले ल भयो यो चिज हेर्नुहोस् अब यो रब गर्दैछु है म अब इन्ट्रेस्टिङ देखाउँछु म तपाईँलाई अब लेख्नुहोस् डिरेक्सन कोसाइन अफ अ लाइन यो अझै फर्दर डिस्कसन छ किनकि इक्वेसन अफ अ लाइन इन 3D स्पेस त्यो छ त्यो च्याप्टरको अगाडि तपाईँको डिरेक्सन कोसाइन अफ अ लाइन भन्ने पढाउनु पर्छ सेम हो भर्खर पढ्यो भने त्यो बुझिहाल्छ तर पनि त्यति बेला म डिस्कस गर्नेछु र आज पनि डिस्कस गरिरहेको हुन्छु सो द्याट त्यति बेला पढ्दा अहिले नै बुझिरहेछ त्यति बेला पढ्दा कन्फ्युज नहोस् भनेर ल सो प्लिज यो ध्यानपूर्वक हेर्नुहोस् तपाईँले प्लिज ल हेर्नुहोस् अब इन्ट्रेस्टिङ छ दामी छ लजिक दामी छ यसमा जुन चिजमा लजिक दामी हुन्छ नि मजा आउँछ पढ्नु ओके अब लाइन र भेक्टरकोमा के डिफ्रेन्ट हुन्छ मैले तपाईँलाई भनिहालेँ लाइन के हो बाई डिरेक्सनल हुन्छ र भेक्टर के हुन्छ युनिडिरेक्सनल हुन्छ एउटै डिरेक्सन हुन्छ सो लाइनलाई हामी भेक्टर बनाउन सक्छु हिजो म सबै डिस्कस गरेँ तपाईँलाई सो प्लिज त्यो भिडियोजहरू हेर्नुहोस् अब यो लाइन छ अरे लाइन के हो भेक्टर के थियो भेक्टर त एउटै पति मात्रै हुन्छ विचार हुन्छ कि हुँदैन हैन अब थाहा भएकै कुरो के थाहा छ भन्दा चाहिँ लाइनको त के हुन्छ यो त भेक्टर हो लाइनको त के हुन्छ युनिट बाई डिरेक्सनल हुन्छ यता पनि हुन्छ सो यता पनि हो भेक्टरकोमा किन कुरा गरिने जस्तो किनकि भेक्टर त एउटा मात्रै हुन्छ एउटा डिरेक्टेड लाइन तर लाइनको त के हो बाई डिरेक्सन त्यही कारण दुईटा भेक्टर हुन्छ भन्ने पनि भयो यहाँदेखि यता अर्को भेक्टर यतादेखि यता भेक्टर हो कि हैन त्यही कारणले लाइन क्यान बी अ भेक्टर बट भेक्टर क्यान नट बी अ लाइन त्यो मैले हिजो तपाईँलाई सबै एक्सप्लेन गरिदिइसकेको छु अब तपाईँले यहाँनिर ध्यानपूर्वक हेऱ्यो भने यहाँनिर तपाईँको के अब दुईटा पोसिबिलिटी छ त्यसै जेनरल लजिक लाउनु त दुईटा पोसिबिलिटी छ कि छैन यो लाइनले एङ्गल बनाउनु एक्स एक्सिससित कुन चाहिँ छ एउटा यो लाइनले मैले नाम दिन्छु यसलाई नाम दिन्छु म एल दिन्छु क्यापिटल एल किनकि त्यो स्मल एलसित कन्फ्युज नहोस् भनेर र एल ड्यास सो यहाँनिर तपाईँले के देख्नुभयो भन्दाखेरि चाहिँ यो एलले अभियस हो यो भागले यो जुन चाहिँ लाइनको छ यो भागले एक्स एक्सिससित पोजिटिभ एक्सिससित एउटा एङ्गल बनाउँछ र यसले अर्को एङ्गल बनाउँछ हो कि हैन तर डेफिनेसन के थियो एंगल अफ इंक्लिनेशन जस्तै यो डिरेक्सनल कोसाइन डिरेक्सनल एंगलको डेफिनेसन के थियो इट इज द एंगल मेड विथ द पोजिटिभ डिरेक्सन अफ एक्स एक्सिस म अल्फाको कुरा गर्दैछु हेरेर विथ द पोजिटिभ डिरेक्सन अफ एक्स एक्सिस मेजर्ड इन एन एन्टी क्लकवाइज डिरेक्सन एन्टी क्लकवाइज भने यस्तो भयो कि भएन सो यो एउटाले यो बनाए यो एंगल बनाए एउटाले यो एंगल बनाए सो त्यसरी नै यो भागले पनि एंगल बनाउँदैछ पोसिबिलिटी छ किनकि यो भागले अर्कै एंगल बनाउँछ कुन चाहिँ एंगल बनाउँछ अब ज्यादा जस्तोले चाहिँ के गल्ती गर्छ भन्दा चाहिँ यही भनिरहेको हुन्छ यस्तै गरिरहेको हुन्छ यो गल्ती गरिरहेको हुन्छ किनकि यो पनि एन्टी क्लकवाइज थियो यो पनि एन्टी क्लकवाइजै हो यो पनि यसरी एन्टी नो फिल गर्नु क्वेसनलाई यहाँ क्वेसनलाई फिल गर यो एन्टी क्लकवाइज हो भने यसको लागि एन्टी क्लकवाइज यही हुन्छ कुन चाहिँ हुन्छ यो हुन्छ कि हुँदैन यो त्यही कारणले यो एंगल कति हुन्छ हेर्नुहोस् त एउटा स्ट्रेट लाइनले कति एंगल बनाउँछ 180 डिग्री थाहा भएकै कुरो हो हैन सो अब अल्फा खाइसक्यो नि यो कति हो 180 माइनस अल्फा हो कि हैन दामी कुरा त्यही कारणले त अघि हेर्नुहोस् त मैले अघि भनिनँ तपाईँहरूलाई सो द्याट कतिले अब याद गरे कि गरेन भनेर जस्तै अघि भेक्टरको अब त्यो भेक्टरको हेर्नुहोस् ल भेक्टरको हेऱ्यो भने तपाईँले यहाँनिर कति थियो एङ्गल अल्फा थियो एन्टी क्लकवाइज डिरेक्सन भन्दाखेरि हैन र यो कति थियो बीटा थियो कि थिएन ए सरी यो मेजर इन एन एन्टी क्लकवाइज यो बीटा थियो कि थिएन त्यसरी नै
यहाँबाट यस्तै किन नापे, यसरी किन गरेन, यस्तो किन गरिन, किनकि यसको लागि त्यति बेला एन्टी क्लकवाइज हुन्छ हुँदैन। कुन चाहिँ एन्टी क्लकवाइज हुन्छ, यो हुन्छ एन्टी क्लकवाइज, यता यता हेर्नुहोस् त यता हुन्छ एन्टी क्लकवाइज हो कि हैन। त्यसै कारणले गर्दाखेरि मैले के गरेँ, एन्टी क्लकवाइजको लागि यस्तो गरेँ गामा। त्यही कारण यसरी याद गर्नुपर्छ यस्तो चिजहरू। सो प्लिज एन्टी क्लकवाइज र क्लकवाइज गर्न जाँदा जस्तो फिजिक्समा पिसिएमको नानीहरूले पुरा गल्ती गर्छ। सो प्लिज त्यसमा पनि फिजिक्समा पनि पुरा काम लाग्छ हामीलाई। सो अहिले पनि यो हेरिराख्नुहोस् यसमा। सो कतिवटा एङ्गल बनाउँदैछ। सो यही चिजलाई म अलिकति सिम्प्लिफाइड पाराले देखाएँ भने कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तै यो अल्फा एङ्गल बनाउँदैछ भने ओदेखिको पीदेखिको एलले हैन। सो यो एङ्गल कति हुन्छ एक्स एक्सिससित। सो यही एङ्गल कति हुन्छ पाई माइनस अल्फा। यही चिज ल्याएको हुन्थ्यो मैले, यो एल ड्यासले बनाएको यो चिज यसरी देखाएको, यस्तो भएकोले यसरी देखाएको हुन्थ्यो, सजिलो बुझ्नुको लागि। ल कसरी भयो बुझ्नुहोस्। सो कतिवटा एङ्गल बनिँदो रहेछ, एउटा अल्फा र एउटा अर्को कति भनेछ पाई माइनस अल्फा। भनेपछि सिम्पल हो। भनेपछि एउटा के हुने रहेछ, एउटा कस अल्फा। सो एलको भ्यालु कति हुने रहेछ, सो एल एम र एन। सो कति हुने रहेछ कस अल्फा कस बिटा कस गामा हो। बुझ्यो यो त। अब यो अर्को भाग त्यसरी अर्को एङ्गलले अल्फा बिटासित अर्कै बनाएको हुन्छ, अर्को कति बनाएको हुन्छ कस पाई माइनस बिटा कस पाई माइनस अल्फा र कस पाई माइनस गामा हो कि हैन। भर्खर यहाँबाट एउटा अल्फाको बुझाइदिइहालेँ मैले, त्यसै अरूको पनि गर्नु सकिहाल्नुहुन्छ तपाईँले। सो यहाँबाट के आयो भने चाहिँ माइनस एल माइनस एम र माइनस एन आयो क्या र। सो भनेपछि एउटा लाइनको कतिवटा पोसिबिलिटी हुँदो रहेछ, दुईटा पोसिबिलिटी। सो कतिवटा हुन्छ एउटा सेटमा कतिवटा हुन्छ तीनटा, अर्को सेटमा तीनटा। सो के प्लस माइनस एल प्लस माइनस एम र प्लस माइनस एन। ओके। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो कसरी डिफरेन्ट हुँदो रहेछ मैले बुझाएँ भयो। अब यहाँनिर हेर्नुहोस् तपाईँहरूले अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दा चाहिँ एल अगर पोजिटिभ छ कि नेगेटिभ छ, अब कुन चाहिँ को कुरा गर्दैछ नि बुझ्नु। अब यहाँ हेर्नुहोस् त एक्स एक्सेस वाइ एक्सेस। सो जुन चाहिँ यो प्लेन छ यो के हो प्लेन, यो सबै पोजिटिभ छ। सो अगर एक्स वाइ र जी डल्लै पोजिटिभ आयो अरे माने एक्स पनि पोजिटिभ वाइ पनि पोजिटिभ जी पनि पोजिटिभ आयो, यसलाई अगर आरले डिभाइड गर्यो भने के हो, आर त के हो लेन्थ हो, त्यही कारण यो त पोजिटिभ भनेको कुरा आयो। भनेपछि यही चाहिँ के हो हाम्रो डिरेक्सन कोसाइनहरू हो कि हैन, डिरेक्सन कोसाइनहरू हो कि हैन, डिरेक्सन कोसाइनहरू हो कि हैन। अगर यो पनि पोजिटिभ यो पनि पोजिटिभ यो पनि कुन चाहिँ लाइनको कुरा हुँदैछ, यो त्यसै बुझ्ने कुरा हो। अगर यहाँनिर अब के हो यहाँ हेर्नुहोस् न, यो के हो नेगेटिभ एक्स एक्सिस हो कि हैन, नेगेटिभ एक्स एक्सिस। सो जुन चाहिँ नेगेटिभ एक्स एक्सिस छ यहाँनिर के नेगेटिभ हुन्छ, एक्स नेगेटिभ हुन्छ। सो एक्स नेगेटिभ हुँदैछ र यो दुईटा भाइ पोजिटिभ छ, यो त के हो पोजिटिभ हुन्छ यो त न, वाइ र जी त पोजिटिभ हुन्छ। सो यताको कुरा हुँदैछ। सो यताको कुरा हुँदैछ भने त्यति बेला के बुझ्नुहुन्छ तपाईँले, कुन चाहिँ लाइनको कुरा हुँदैछ। एउटा लाइन यस्तो खालको छ भने एउटा पोजिटिभ आयो अरे र यो भनेपछि यताको कुरा हुँदैछ, यो लाइन यो भएको कुरा हुँदैछ, यता भएको पोजिटिभ भएको र अर्को लाइन यतापट्टि आयो अरे, किनकि यसरी जाँदै अर्को हुन्छ। सो अगर त्यहाँ एल नेगेटिभ आयो भने कुन चाहिँ कुरा हुँदैछ, यता कुरा हुँदो रहेछ बुझिहाल्नुहुन्छ। सो भयो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। यसको अब हामी रिलेसन्सहरू हेर्ने, सो कस्तो हुँदो रहेछ यसको रिलेसन हामी कसरी चलाउँछु। सो अब यहाँ देखिहाल्नु भयो कि लाइन र भेक्टरको किन डिफ्रेन्ट हुँदो रहेछ भने बुझिहाल्नु भयो। सो म त्यसलाई फेरि म डिस्कस गर्नेछु। अहिले मजाले बुझिराख्नुहोस्, त्यतिबेला झन् सजिलो पाराले बुझिहाल्छ ल। सो अब यहाँनिर तपाईँले हेऱ्यो भने अब म यसको सानोबाट एउटा डिटेलिङ देखाउँछु तपाईँलाई। सो इफ अल आर इज इक्वल टु एक्स आई क्याप प्लस वाइ जे क्याप प्लस जी के क्याप छ भने, कुनै भेक्टर छ भने यसमा के हो, यो आई एक्स वाइ र जी के हो डिरेक्सन कोसाइन हो, बुझाइहालेँ। अगर मैले यसको युनिट भेक्टर निकाल्यो भने देन युनिट भेक्टर भनेको के हो हेर्नुहोस् त, आर क्याप। मैले हिजो बुझाइहालेँ, आफूले डिभाइड गर्नु आरले, मोड अफ आरले। सो विच इज इक्वल टु, म आर मात्रै लेख्दा पनि हुन्छ होइन, विच इज आर बाई आर मात्रै लेख्छु, मोडहरू लेखिबस्नु भन्दा। सो डिभाइडेड बाई गर्दा कति हुन्छ, छुट्टिन्छ कि छुट्टिँदैन हेर्नुहोस् त, छुट्टिन्छ कि छुट्टिँदैन हेर्नुहोस् त, आर छुट्टियो, आरले उयोलाई डिभाइड गर्यो। सो यही नै के हो एल हो कि होइन हेर्नुहोस् त, यो के हो, यो एम हो कि होइन हेर्नुहोस् त, र यही एन हो कि होइन हेर्नुहोस् त। सो आर क्याप इज इक्वल टु यो भयो होइन। सो आर क्याप भने युनिट भेक्टर, कुनै भेक्टरको युनिट भेक्टर निकाल्यो भने चाहिँ त्यसको अगाडिको के हुँदो रहेछ, डिरेक्सन कोसाइन्सहरू हुँदो रहेछ। सो यसरी फिल गर्नुहोस्, डेली क्वेसन्सहरू गर्नुहोस्, त्यसै कन्फ्युज हुँदैन। अगर
भेक्टर मात्रै दिएको छ। भेक्टरको अगर हामीले भेक्टरको त्यतिखेर स्केलर कम्पोनेन्टलाई हामी के भन्छौँ डिरेक्सनल रेसियोज भन्छौँ र त्यसको युनिट भेक्टर निकाल्यो भने त्यसको कम्पोनेन्ट जुन चाहिँ स्केलर कम्पोनेन्ट हुन्छ त्यसलाई हामी के भन्छौँ डिरेक्सन कोसाइन। किन स्केलर भनेको किनकि एङ्गल अफ कस अफ समथिङ के आउँछ जहिले पनि नम्बरै पाउँछ होइन म्याग्निट्युडै पाउँछ त्यही कारणले डिरेक्सन स्केलर त्यही कारण स्केलर कम्पोनेन्टै हुन्छ त्यही कारण स्केलर कम्पोनेन्ट के हुन्छ युनिट भेक्टरको स्केलर कम्पोनेन्टहरू चाहिँ के हुन्छ डिरेक्सन कोसाइन्सहरू हुन्छ। सो भयो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। यो पनि एउटा इम्पोर्टेन्ट रिलेसनसिप हो। अब त्यसरी लाइनको कुरा गर्छु न म लाइनको कुरा गर्छु। अब लाइनको भनेपछि अभियस हो सपोज एउटा लाइन छ अरे यो लाइन हेरेँ एउटा होइन तर यो लाइनको चाहिँ मैले के गरेँ एउटा पोजिटिभ भागै लिएँ x1 y1 z1 त्यसरी x2 y2 z2। त्यही कारण भेक्टर र उसको कस्तो रोल छ भने मैले देखाउँछु तपाईँलाई हेर्नुहोस् न के रोल छ। सो त्यसरी नै होइन म अलग्गै बनाएर देखाउँछु तपाईँलाई। सो एउटा लाइन छ अरे सो त्यसरी ए र बी छ अरे सो यहाँदेखि यहाँनिर हेर्नुहोस् त सो यस्तो छ अरे। सो यो के हो x1, y1, z1 र x2, y2, z2। त्यसरी यो बी भेक्टर अरे यो ओए जुन चाहिँ छ यो ए भेक्टर हो। ए भेक्टर के हो यसको पोजिसन भेक्टर हो। यहाँदेखि यहाँसम्म यहाँसम्म भनेपछि यो यस्तै नै जानु पर्यो किनकि यस्तो त हुनु भएन त्यही कारण यो यता नै जानु पर्यो त्यही कारण यतै जानुको लागि यो के हुनु यस्तो नै हुनु पर्यो यस्तो हुनु भएन भयो। सो त्यसै कारणले गर्दाखेरि यहाँनिर हेर्नुहोस् न अब यहाँनिर म के लगाउँछु ट्रायङ्गल ल लगाउँछु ओए प्लस एबी इज इक्वल्स टु ओबी और एबी इज इक्वल टु कति आएको थियो हाम्रो बी माइनस ए। अब इन टर्म्स अफ युनिट भेक्टर लेख्दा कति आएको थियो x2 माइनस x1 आई क्याप प्लस y2 माइनस y1 जे क्याप र z2 माइनस z1 के क्याप। अब हेर्नुहोस् त भेक्टरलाई लाइन बनाउन सक्दो रहेछु नि त यहाँबाटै हेर्नुहोस् त एउटा लाइन थियो बिचरा एउटा सानो एउटा सेगमेन्ट लिएँ त्यो पनि डिरेक्टेड छ एउटा यस्तै डिरेक्टेडको कुरा गरेँ मैले त्यही कारणले एउटा लाइनलाई मैले के बनाएँ भेक्टर बनाइदिएँ हेर्नुहोस् त बनाइदिएँ हिजो पनि सिकाएको मैले यो तपाईँहरूलाई। सो अब यही भेक्टरको अगर मैले युनिट भेक्टर निकालेर हेर्नुहोस् न यसकै भेक्टरको युनिट भेक्टर कस्तो हुन्छ x2 माइनस x1 आई क्याप प्लस y2 माइनस y1 जे क्याप प्लस z2 माइनस z1 के क्याप होल थिङ डिभाइडेड बाई एबी हो कि होइन यसको म्याग्निट्युड हो कि होइन हेर्नुहोस् त। सो अब मैले छुट्याइदिएँ सपोज सो छुट्याइदिएँ अरे सो यही हो युनिट भेक्टरको कम्पोनेन्ट स्केलर कम्पोनेन्ट के हुन्छ भन्यो डिरेक्सन कोसाइन हुन्छ कि हुँदैन अफ अ लाइन। यो त के पनि हो लाइन पनि हो नि त। सो लाइनको दुईटा कोअर्डिनेट हुन्छ कि हुँदैन सो व्हाट इज द डिरेक्सन कोसाइन अफ अ लाइन पासिङ थ्रु 2 पोइन्ट्स भने के हुने रहेछ x2 माइनस x1 यही नै के हो यसको एल हो यो एम हो सरी यो एल हो सरी एल एम र सो भयो। सो प्लिज पज द भिडियो एन्ड यही नै यसको के हो एल एम र एम। सो यसरी निकाल्छौँ हामी डिरेक्सन कोसाइन्स अफ अ लाइन र भेक्टरको। सो भेक्टर नै के हो लाइन हो र लाइन नै के हो भेक्टर हो हामी बनाउन सक्छौँ होइन तर भेक्टरलाई लाइन चाहिँ कहिले पनि बनाउन सक्दैन ल। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। हेर्नुहोस् त भयो रब गर्दैछु। अब यस्तो चिजहरू बेसिक कुराहरू बुझे जस्तो भोलि एक्जाम हिसाबहरू गर्नु सजिलो भइहाल्छ कसरी गर्छु के गर्छु म तपाईँलाई अप्लाई गर्छु। प्लिज पहिला कन्सेप्टहरू चाहिँ मजाले क्लियर गरिहाल्नुहोस् हिसाब भइहाल्छ हिसाब थोत्रे चाहिँ म जहिले पनि भन्छु तपाईँहरूलाई। अब मैले तपाईँहरूलाई देखाएँ डिरेक्सन कोसाइन भनेको के रहेछ डिरेक्सन रेसियो अफ अ लाइन के हुन्छ र रेसियो चाहिँ दुईजना के एउटै हो एनी नम्बर द्याट आर प्रोपोर्सनल टु डिरेक्सन कोसाइन्स। सो त्यसरी नै यतापट्टि हाम्रो के हो भन्दाखेरि चाहिँ यतापट्टि हाम्रो के भयो भन्दाखेरि जुन चाहिँ लाइनको र भेक्टरको कसरी हुँदछ डिरेक्सन कोसाइन अफ अ लाइन अफ अ पोइन्ट अफ अ स्ट्रेट लाइन पासिङ थ्रु 2 पोइन्ट्स कस्तो हुँदो रहेछ x2 माइनस x1 डिभाइडेड बाई द म्याग्निट्युड अफ एबी। सो बुझिहाल्यो तपाईँहरूले होइन। सो अब म तपाईँहरूलाई यो भयो अब डिरेक्सन कोसाइन डिरेक्सन रेसियो लाइनको सबै कुरा भइहाल्यो। म फेरि आउने दिनमा इक्वेसन अफ अ लाइन तिनीहरूलाई पनि बुझाउँछु तर अहिले क्लियर गरेर तिनीहरूलाई आरामले बुझिहाल्छ अहिले बुझेछ भने तिनीहरूलाई साह्रो पर्छ। सो भेक्टरको डिफ्रेन्ट हुन्छ लाइनको डिफ्रेन्ट हुन्छ ल सबै कुरा क्लियर भयो। अब म तपाईँहरूलाई देखाउँछु मल्टिप्लिकेसन अफ अ भेक्टर बाई अ स्केलर ल। सो लेख्नुहोस् अब मल्टिप्लिकेसन अर्को टपिक लेख्नुहोस् मल्टिप्लिकेसन अफ अ भेक्टर बाई अ स्केलर। सो कस्तो हुँदो रहेछ म देखाउँछु अब हेर्नुहोस् न।
सपोज कुनै एउटा भेक्टर छ अरे ए, ओके, सो भेक्टर छ अरे ए, यसलाई मैले हाफले मल्टिप्लाई गरेँ भने के हुन्छ हेर्नुहोस् त, हाफले मल्टिप्लाई गरेँ भने अभियसली यसको आधा हुन्छ, हो कि होइन, हाफले मल्टिप्लाई गरेँ भने यसको आधा हुन्छ। सो अर्को मैले यसलाई के गरेँ भन्दा चाहिँ 2 ले मल्टिप्लाई गर्दै अरे, ल सो अलिकति यो यत्रो यत्रो थियो अरे, ल यत्रो यत्रो थियो अरे, यसलाई 2 ले मल्टिप्लाई गरिदियो भने कति हुन्छ, यत्रो होला। सो के भिन्नता भयो, यो यिनीहरूमा के भिन्नता भयो, सो कुनै पनि भेक्टरलाई मैले अगर स्केलरले मल्टिप्लाई गरेँ, सो मल्टिप्लिकेसन अफ अ भेक्टर बाई अ स्केलर लेखिराख्नुहोस् माथि टपिकमा, जब पनि म मल्टिप्लाई गर्छु एउटा कुनै स्केलरले के हुँदो रहेछ, के फरक पर्दो रहेछ, केमा फरक पर्दो रहेछ, खालि म्याग्निट्युडमा मात्रै फरक पर्दो रहेछ। यसको आधा छ, यसको ठुलो भन्दा 2 गुणा छ, तर डिरेक्सन के हुँदो रहेछ, सेम हुँदो रहेछ, ओके, डिरेक्सन सेम हुँदा। सो अब यही चीज फेरि बुझौँ, अब अर्को लेख्नुहोस् कन्डिसन अफ कोलिनियरिटी। सो कन्डिसन्स फर कोलिनियरिटी। सो अब यहाँ हेर्नुहोस्, यही दुईटा भेक्टर छ अरे, ओके, सो तीनटा भेक्टर छ, यो तीनटा भेक्टर के हो, प्यारलल पनि हो, कोलिनियर पनि हो। किन कोलिनियर, कोलिनियरको डेफिनेसन हिजो मैले के भनेको थिएँ, भेक्टर्स ह्याभिङ सेम और प्यारलल सपोर्ट, यी दुईजनाको प्यारलल सपोर्ट के छ, सेम। यही केसमा पनि हेर्नुहोस् त, यही भर्खरको मल्टिप्लिकेसन अफ भेक्टरमा यसको फर्स्ट स्केलरमा पढाउँदाखेरि के देख्नु भयो, प्यारलल सपोर्ट सेम छ, प्यारलल छ, सपोर्टहरू के छ, प्यारलल छ इच अदरसँग, कि त एउटै हुनु पर्यो, कि त एउटै हुनु पर्यो, कोलिनियर हो। त्यस्तै यो र यो पनि कोलिनियर हो, यहाँ सपोर्टहरू के हुनु पर्यो, प्यारलल हुनु पर्यो। सो कोलिनियर और प्यारलल। सो कन्डिसन चाहिँ हामीको प्यारललसित त्यति उयो गर्दैन हामी, सो केमा गर्छु, कोलिनियरमाथि ज्यादा फोकस गर्छु। सो दुईटा भेक्टर्सहरू कोलिनियर छ भने के हुँदो रहेछ, कोलिनियर र प्यारलल छ भने के हुँदो रहेछ भन्दाखेरि यहाँ हेर्नुहोस् त, यिनीहरूमा के फरक देख्नुभयो तपाईँले, खालि के को फरक छ, यो र यसमा के फरक छ हेर्नुहोस् त, प्यारलल छ, कोलिनियर पनि छ, फरक के छ दुई भाइमा, खालि यतिको फरक छ, म्याग्निट्युडको फरक छ। यो दुईटामा पनि हेर्नुहोस् त, डिरेक्सन एउटै छ, प्यारलल छ, कोलिनियर पनि छ। सो दुईजनामा के फरक छ, खालि म्याग्निट्युडको फरक छ, ओन्ली म्याग्निट्युड, हो कि होइन। सो भनेपछि त्यसै बुझ्ने कुरा होइन नि त, दुईटा भेक्टर छ अरे, एकअर्कासित कोलिनियर छ अरे, कोलिनियर छ भन्ने बित्तिकै यो सपोज यो ए भेक्टर अरे, यो बी भेक्टर अरे, जो यो दुईटामा हेर्नुहोस् त कतिकोले चेन्ज छ, खालि 2 ले चेन्ज छ, हो कि हेर्नुहोस् त, 2 ले, यो दुईटामा के चेन्ज छ, हाफले, हो कि होइन। यो दुईटामा के कतिको छ, यो दुईजनामा कति छ हेर्नुहोस्, यो दुईटा नि त प्यारलल हो। सो कति छ, 1/4 ले, होइन, यो कतिले छ, 1/4 ले। सो त्यसरी नै यो फेरि कति छ, यो भन्दाखेरि 4 गुणा, होइन, 4 गुणा भयो भने मात्रै यो कति हुन्छ, 2 हुन्छ नि त। यसलाई फेरि मैले कति गरेँ, हाफ 1/4 ले गरेँ मात्रै यो कति हुन्छ, 1/4, यसको 1/4 छ, यसको 4 गुणा छ। सो अर्थ के भयो यसको के बुझ्नुभयो भन्दाखेरि चाहिँ, जब दुईटा लाइन प्यारलल हुन्छ के हुँदो रहेछ हेर्नुहोस् नि, कुनै ए स्केलर टाइम्स बी हुन्छ कि हुँदैन रहेछ, कुनै नम्बर टाइम्स अर्को हुन्छ कि हुँदैन रहेछ, दुईटा प्यारलल छ। यो र यो अभियस हो, जस्तै 3/2 पनि त हुनसक्ला। सो कति छ हेर्नुहोस् त, यो र योमा कति छ, 3/2 टाइम्स, द्याट इज द स्केलर, हो कि होइन, द्याट इज द स्केलर। सो दुईजनामा भिन्नता के मात्रै हुँदैन, दुईजना के मात्रै हुँदो रहेछ भन्दाखेरि चाहिँ यो र यो इक्वल, अब यो र यो इक्वल हो कि होइन हेर्नुहोस् त, खालि कति मात्रै भिन्नता छ, यो चिजले मात्रै भिन्नता देखाउँदैछ। सो यो बी भेक्टर हो, यो ए भेक्टर हो। सो यसको बदलीमा कति लेखेँ, लाम्डा बी टाइम्स। सो वाट इज लाम्डा, लाम्डा इज स्केलर टाइम्स, किन म्याग्निट्युडमा मात्रै फरक हुँदो रहेछ नि त दुईजना, त्यही कारणले लाम्डा टाइम्स। अब कसैले भन्ला, ज्ञानी केटाले भन्ला कि अपुइ यस्तो नि त हुन्छ, यो पनि त प्यारललै हो। त्यति बेला चाहिँ हामी के गर्छौँ, ए इज इक्वल टु के छ, यो डिरेक्सन अपोजिट छ, डिरेक्सन अपोजिट के हो, नेगेटिभ, सो माइनस। सो दुईजनालाई मिलायो भने के हुन्छ हेर्नुहोस् त, सो दुईजनालाई स्यान्डविच गऱ्यो भने के हुन्छ, लाम्डा। सो दिस इज द कन्डिसन अफ कोलिनियरिटी या प्यारललिजम। ल, र प्यारललिजमको अलग्गै हामीले गर्नेछौँ, त्यति बेला डिरेक्सन कोसाइन्सहरूको कस्तो हुन्छ एकवट, त्यति बेला लाइनमा म मजाले बुझाउने छु तपाईँहरूलाई। खालि अहिले कन्डिसन अफ कोलिनियरको पढिराख्नुहोस्, बुझिराख्नुहोस्। सो त्यति बेला बुझिहाल्छ, बुझ्नु भएन त्यति बेला म फेरि पनि भन्दैछु, यो दुईटामा केको मात्रै भिन्न छ, म्याग्निट्युडको मात्रै, त्यही कारण यो इन्टु समटाइम्स समथिङ इन्टु द्याट हुन्छ। सो त्यसै कारणले गर्दाखेरि सम स्केलर इन्टु थियो, त्यही कारण स्केलर खालि म्याग्निट्युडको मात्रै फरक, ओके। सो दुईवटा चिज बुझ्यो हामीले। सो कन्डिसन अफ कोलिनियरिटी पनि बुझिहाल्नु भयो। सो कम्पोनेन्ट्स अफ भेक्टर लेख्नुहोस्, अब अर्को टपिक लेख्नुहोस्, कम्पोनेन्ट्स अफ भेक्टर। सो जुन चाहिँ अब यो त्यस्तो सजिलै छ, यो पनि त्यसै बुझ्ने कुरा हो। अगर तपाईँले यो एक्स र वाईमा मात्रै हेऱ्यो भने, सपोज आई क्याप प्लस जे क्याप छ अरे,
सो जुन चाहिँ हामी कुनै पनि पोइन्ट हुन्छ एक्स आई क्याप र जे क्याप यसलाई हामी के भन्छौँ स्केलर कम्पोनेन्ट भन्छौँ र यो दुइटै एक्स आई क्याप र वाइ जे क्याप जुन चाहिँ छ यसलाई हामी के भन्छौँ भेक्टर कम्पोनेन्ट भनेर भन्छौँ। सो त्यति मात्रै हो, यसमा त्यति उयो त छैन। अब यति हो कि जुन चाहिँ हामी यहाँ हेर्नुहोस् ल, सो एक्स आई क्याप प्लस वाइ जे क्याप जानुको लागि के गर्छौँ, यसको माने के हो आई क्यापमा एक्स माने एक्स एक्सिसमा हेर्नुहोस् है, एक्स एक्सिसमा कतिपल्ट हिँड्यो ऊ एक्स हिँड्यो। सो एक्स भनेको के मैले हिजो पनि भने 5 केजी भनेको के हो 5 केजी भनेको कति हो 5 × 1 केजी हो नि त। सो 1 भन्दा कति, सो त्यसरी नै एक्स ठाउँ हिँड्यो अरे। सो एक्स ठाउँ भनेको कति हो, एक ठाउँदेखि कति ज्यादा हिँड्यो एक्स पल्ट हिँड्यो। सो एक्स आई क्याप यतापट्टि कति गयो एक्स आई क्याप गयो र वाइमा कतिको जान्छ ऊ वाइ जे क्याप हिँड्छ किन। सो द कम्पोनेन्ट अफ द भेक्टर यो पोजिसन भेक्टर यो कति हो ओपी, यसको ओपी को पोजिसन भेक्टरको कम्पोनेन्ट एक्स एक्सिसमा कति रहेछ एक्स आई क्याप छुट्याउँछ हैन र वाइमा कति रहेछ वाइ जे क्याप। सो यसलाई नै के भन्छ हामी भेक्टर कम्पोनेन्ट। ओके, भेक्टरको कम्पोनेन्ट किन यो एउटा पर्टिकुलर डिरेक्सनमा जान्छ एक्स को, यो पर्टिकुलर डिरेक्सनमा जान्छ वाइ को। सो दिस इज द भेक्टर कम्पोनेन्ट of the vector OP in x-axis, and this is the vector component of the vector OP of the position vector OP along the y-axis. Okay, so same. So त्यसरी x y र z को पनि त्यस्तै हुन्छ। So z axis मा पनि त्यही हो। हेर्नुस् त हो। सो के रहेछ भनेपछि यो x obvious हो, यो x आई क्याप हिँड्यो हैन। सो समटाइम्स त्यस्तै हुन्छ। सो x हिँड्यो y हिँड्यो y र z अहिलेको देखाएको जस्तै बक्सा जस्तै ल। बुझ्नुभयो, त्यो अहिलेको जस्तै x y र z। सो यसको पोजिसन भेक्टर कति हुन्छ एक्स आई क्याप वाइ जे क्याप र जी के क्याप। जुन चाहिँ एक्स एक्सिसमा जुन चाहिँ कम्पोनेन्ट हुन्छ स्केलर कम्पोनेन्ट त्यसलाई हामी के भन्छौँ एक्स आई क्याप। जुन चाहिँ वाइ एक्सिसमा हुन्छ त्यो वाइ जे क्याप हुन्छ, त्यसलाई हामी भेक्टर कम्पोनेन्ट अलङ द वाइ एक्सिस। अनि त्यसरी जी एक्सिसको भेक्टर कम्पोनेन्ट कति हुन्छ जी के क्याप। ओके, सो भयो। सो अब हामी लगाउँछौँ सेक्सन फर्मुला। अर्को हेर्नुहोस् सेक्सन फर्मुला इन अप्लाइड इन भेक्टर अल्जेब्रा। सो कसरी लगाउँछु हेर्नुहोस्। अब कुनै पनि हामी पोइन्ट छ अरे सेगमेन्ट छ अरे यो थाहा भएकै कुरोहरु हो, डिस्कस गरेको मात्रै हो मैले क्लास 11 मै पढेको। सो एबी छ अरे कुनैले इन्टरनली काटेको, सो भित्र छ इन्टरनली काट्यो भनेपछि यो लाइन सेगमेन्ट थियो एउटा ठुलो बडे लाइन, किनकि एउटा लाइन हो नि त यो त हैन। लाइनको एउटा सानो भाग यसलाई डिरेक्टेड गर्यो भने के हुन्छ यो डिरेक्सन भइहाल्छ, माने भेक्टर भइहाल्छ। सो त्यसरी यो ओ हेरे यो बी भेक्टर हेरे र यो ए भेक्टर, ए र बी के हो यसको पोजिसन भेक्टर भने के हो कहाँनिर छ यो ओ देखि। सो ए र बी ओके भने चाहिँ अगर सी ले इन्टरनली काट्दैछ भने सीले इन्टरनली काट्दैछ भने सी को पोजिसन भेक्टर के हुन्छ द पोजिसन भेक्टर अफ सी इज पोजिसन भेक्टर अफ सी इज MB plus NA divided by M plus N। यो कहाँबाट आएको इन्टरनली काट्दाखेरिको के थियो MX2 plus NX1 divided by M plus N, त्यसरी MY2 plus NY1 divided by M plus N हो कि हैन, थाहा भएकै कुरो क्लास 11 मा पढेको। सो त्यसलाई हामीले पोजिसन भेक्टर इन टर्म्स अफ पोजिसन भेक्टर निकाल्यो भने यति आउँछ ल। अब त्यसको प्रुफहरु छ, सजिलैहरु छ हो, भेक्टर एडिसनहरु गरेर गरेको छौं, माने ट्रायंगल ल लाएर केही छैन, सारो बुझिहाल्छ। सो याद गरेर राख्नुस् यो कुरा, किनकि यसमा बुझाउनु पर्ने त्यस्तो डरलाग्दो छैन, बुझिहाल्ने कुराहरु छ, त्यही कारणले हेरिसक्नु हेर्नुहुन्छ तपाईले। सपोज अब एक्सटर्नली काट्छ, सो एक्सटर्नली दुई प्रकारले काट्छ हेर्नुस्। सो सपोज यो हेरे ए र बी लाइन सेगमेन्ट एउटा यस्तो छ, यो पनि एक्सटर्नली काटेन हेर्नुस् न। एक्सटर्नली, सो यहाँ एक्सटर्नली काट्दै सपोज ए हेरे र यो बी हेरे,
अब यहाँ हेर्नुहोस् त यहाँ दिएको यो चाहिँ सी हो यो ठुलो छ कि छैन यो पोर्सन सो यसलाई के भन्छ हामी एम यो के हो यो एन सो अभियस हो जहिले पनि पोजिटिभ लिनुको लागि ठुलो माइनस सानो गर्दिनँ त्यही कारण पोजिसन भेक्टर अफ सी कति हुन्छ एमबी माइनस एनए डिभाइडेड बाई एम माइनस एन किनकि अभियस हो एम ठुलो छ सो एम ठुलो माइनस सानो के हुन्छ ठुलै हुन्छ अभियस माने पोजिटिभ हुन्छ त्यही कारण पोजिटिभ ल्याउनु पर्यो किनकि यसको पनि थाहा छ हामीलाई के हो mx2 माइनस mx1 डिभाइडेड बाई m माइनस n कमा my2 कमा my2 माइनस ny1 डिभाइडेड बाई m माइनस n र त्यसरी नै जी एक्सेस को लागि पनि त्यस्तै हुन्छ सो त्यसको पोजिसन भेक्टर निकाल्नु पर्यो भने चाहिँ हामी कसरी निकाल्छौँ यो सो c इज इक्वल टु दिस c भेक्टर सो सिमिलरली यो c भेक्टर हामीले यहाँ पनि यो पनि एक्सटर्नल काट्दछ यो यसको एक्सटर्नल उतार छ नि त हैन सो यो चाहिँ के हुन्छ डटेड हुन्छ ल अब तपाईलाई अलि बुझ्नु कसरी चाहिँ यो भयो भनेर किनकि एउटा लाइन सेगमेन्टको कुरा गरे मैले ए र बी हैन लाइन सेगमेन्ट लाइनको सानो टुक्रामा थियो नि त लाइन त उता गएको छ यता गएको छ सो लाइनलाई यहाँनिर काट्यो भने एक्सटर्नली भइहाल्यो यतानिर काट्यो भने एक्सटर्नली भइहाल्यो एक्सटर्नल बुझ्नु हो सो कसरी एक्सटर्नल काटेको यसरी त्यसरी यहाँनिर दुईटा लाइन थियो एउटा लाइन सेगमेन्ट थियो यसको यहाँनिर यसरी डट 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 किनकि लाइन गएको छ यता गएको छ त्यही कारण एक्सटर्नल परनिर काट्यो भने चाहिँ हामी के भन्छौँ एक्सटर्नली काट्यो भन्छौँ सो सेम हुन्छ तर त्यति बेला चाहिँ यहाँदेखिको यहाँसम्मको के हुन्छ एम हुन्छ र यहाँदेखिको यहाँसम्मको एन हुन्छ सो दुईजनाको पोजिसन के हुन्छ यही हुन्छ पोजिसन भेक्टर चाहिँ ओके सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ओके यहाँ हेर्नुहोस् है अब अर्को देखाउँछु म तपाईँहरूलाई अगर यहाँ हेर्नुहोस् ट्रायङ्गल छ अरे यो जुन चाहिँ यो मिडियन छ जुन चाहिँ एउटा मिडियन छ मिडियनले कहाँनिर काटेको हुन्छ बिचमा काटेको हुन्छ जसलाई चाहिँ हामी के भन्छौँ सेन्ट्रोइड भनेको हुन्छ अब सेन्ट्रोइडले के गरिदिएको हुन्छ कुनै मिडियनलाई कतिमा काटेको हुन्छ 2:1 रेसियोमा काटेको हुन्छ सो कसरी काटे हेर्नुहोस् त यो मिडियन हेर्नु एउटा मिडियन लिनुहोस् यो मिडियनले के गर्छ मिड पोइन्ट बिचमा काट्छ थाहा होला यो त हैन सो यति बेला हामी त्यसको प्रुफ पनि छ म तपाईलाई देखाउनु चाहिँ सो जी को पोजिसन भेक्टर के हुन्छ भन्दाखेरि चाहिँ 1/3 अफ a प्लस b प्लस c यसको म हिसाब देखाउने छु तपाईहरुलाई कस्तो हुन्छ यसको प्रुफ सजिलो छ त्यस्तो साह्रो पनि छैन सपोज a हो यसको पोजिसन भेक्टर b को b हो र c को c हो भनेपछि g को कति हुन्छ 1/3 अफ यो कसरी आको भन्दा इन्टरनली काटेर आको 1 हेर्नुस् ल सो जुन चाहिँ हुन्छ इन्टरनली को कति थियो ma प्लस mb डिवाइडेड बाइ m प्लस n अब यहाँनिर a जुन चाहिँ छ यो काट्यो भने कति हुन्छ a यो हुन्छ कि हुँदैन हेर्नुस् त सो त्यसरी अरुको पनि सेम आउँछ a प्लस a 1/3 अफ a प्लस b प्लस c आउँछ त सबैको यस्तो यस्तो यहाँबाट गर्नुस् न इन्टरनली काट्दा 2:1 हालेर गर्नुस् आरामले आइहाल्छ जस्तै यहाँ हेर्नुस् ल देखाइदिए पनि हाल्छु ल जो चाहिँ जी को हुन्छ जी को पोजिसन भेक्टर निकाल भनेर किनकि जी लाई त कसरी काट्दैछ दुईजनालाई भर्खर उयसको कुरा गरेको जस्तै ए र बी ले काटे भनेको जस्तै ए र बी थियो यो जुन चाहिँ सी थियो त्यसले कसरी काट्दै थियो m:n मा काट्दैछ इन्टरनली त्यसै यो जी ले कसरी काट्दैछ 2:1 रेशियोमा काट्दैछ सो कति हुन्छ 2 into प्लस 2:2 पोजिसन भेक्टर अफ b mb प्लस na होल थिङ डिवाइडेड बाइ m प्लस n सो कति हुन्छ हेर्नुस् नि 1/3 अफ 2 गट क्यान्सल्ड a प्लस b प्लस c जहिले पनि मिडियनले बाइसेक गर्छ जहिले पनि यो कुरा चाहिँ याद गर्नुस् थाहा भएकै कुरा 9 मा पढेको कतिले हामीले पढेको मात्रै हुन्छ बुझेको हुँदैन त्यही कारण यसरी बुझिराख्नुस् त्यसैले यहाँ पनि कति हुन्छ a प्लस c डिवाइडेड बाइ 2 यहाँको कति हुन्छ a बाइ c डिवाइडेड सो यहाँबाटै बुझिहाल्यो कि सबै मिडियन्स अफ ट्रायंगल के हुँदछ कन्करेन्ट हुँदो रहेछ बुझिहाल्छ त क्लास 9 को थ्योरम एकैछिन प्रुफ पनि भइहाल्यो सो यसरी भोलि यसको म हिसाबहरु देखाउने छु इन्ट्रेस्टिङ छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो त्यसरी बाइसेक को यहाँबाट अर्को फर्मुला पनि आउँछ पोजिसन भेक्टर जसले पोजिसन भेक्टर अफ c जसले दुईजनालाई बाइसेक गर्छ भेक्टरलाई सो बाइसेक गर्छ भने कति हो 1:1 रेशियोमा काट्यो त्यही कारणले c भेक्टरको पोजिसन भेक्टर कति हुन्छ mb भनेको m को कति छ 1 into plus 1 into a divided by 1 m plus n so a plus b या a plus b या b plus a एउटै मानेको सो प्लिज पज द भिडियो एन्ड नोट इट सो सेन्ट्रोइड को कति हुँदो रहेछ यस्तो हुँदो रहेछ कुनै पनि लाइन सेगमेन्टलाई बाइसेक्ट गर्यो भने बीचमा काट्यो बाइसेक्ट गर्यो भनेपछि मिड पोइन्टमा भयो मिड पोइन्ट को लागि कति हुँदो रहेछ a plus b divided by 2 सो जुन यहाँ लाए यहाँबाटै मैले बुझिहालेँ कि मिडियन्स अफ ट्रायंगल के हुन्छ कन्करेन्ट हुन्छ किनकि यहाँको मिड पोइन्ट यहाँ आउँछ यहाँको मिड पोइन्ट पनि जी मै भेटाउँछ यसको मिड पोइन्ट पनि सो सबैजना एउटै ठाउँबाट पास हुन्छ भनेको मात्रै हो सो पासको हुनेको कति रहेछ पोजिसन भेक्टर
A plus B plus C. So please pause the video and note it down. भयो? सो आजको निम्ति यति नै. भोलि म तपाईँलाई यसको हिसाबहरू देखाउने छु र इन्ट्रेस्टिङ हिसाबहरू छ. एक एकवटा पार्टहरू हेर्नुहोस्. म तपाईँहरूलाई सबै विस्तारपूर्वक पढाउने छु र आजको निम्ति यति नै. धन्यवाद.